नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानल तेन्जी भ्यामा हार्दिक स्वागत छ। म तेन्जी शेर्पा। आज पनि म तपाईँहरूलाई बौद्ध धर्म सम्बन्धी केही जानकारीमूलक सन्देशहरू लिएर पुनः उपस्थित भएको छु तपाईँहरूको समक्ष। र मैले योभन्दा अगाडि तपाईँलाई वज्रको बारेमा, यसको प्रतीकात्मक अर्थहरूको बारेमा र यसको इतिहासको बारेमा तपाईँलाई मैले सम्पूर्ण जानकारीहरू दिइसकेको छु। र यससँगै हामीले पूजामा प्रयोग गर्ने यो घन्टी रहेको छ, यो घन्टीको प्रतीकात्मक अर्थहरू, यसमा जति पनि अक्षरहरू अङ्कित भएको छ, जति पनि चिन्हहरू रहेको छ, त्यसको प्रतीकात्मक अर्थहरू र यसले ककसलाई जनाउँछ भन्ने विषयमा म तपाईँहरूलाई आज सम्पूर्ण जानकारीहरू दिन उपस्थित भएको छु। र यो भिडियोलाई अन्त्यसम्म हेरेर घन्टी सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर लाभ उठाउन म हार्दिक अनुरोध गर्दै म आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छु। तपाईँहरूले वज्रको माथि देख्नु भएको होला, हामी यसलाई टिबेटन भाषामा तेङ्गडा भन्छ। यसमा आठवटा रहेको छ, तर सामान्यतः चारवटा हुने गर्छन्। र चारवटा हुने गर्दाखेरि यसले पाँच प्रकारको जिनहरूलाई जनाउने गर्दछ। र पाँच प्रकारको जिनहरूलाई बिचमा रहेकोले अक्षो भए मिक्योपा उहाँलाई जनाउने गर्दछ। र त्यसै गरी क्रमशः आफूपट्टि पूर्व राख्नुहोस्, पूर्व, दक्षिण, पश्चिम र उत्तर गरेर त्यसरी राख्नुहोस्। र दक्षिणपट्टिकोले रत्न सम्भव अर्थात रिन्जुङ उहाँलाई जनाउने गर्दछ। र पश्चिमपट्टिकोले अमिताभ बुद्ध अर्थात होपग्मे उहाँलाई जनाउने गर्दछ। र उत्तरतर्फकोले धयन रूप अर्थात अमोघ सिद्धि उहाँलाई जनाउने गर्दछ। यसरी माथिकोले पाँच प्रकारको जिनहरूलाई सम्पूर्णलाई जनाउने गर्दछ। र मैले आगामी अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जुन यो तपाईँले घन्टीमा यो अनुहार देख्न सक्नुहुन्छ, यो चाहिँ वज्रधरको माता अर्थात् दुर्जी सङ्गी युम उहाँ हो। र उहाँलाई जनाउने गर्दछ। र हामीले जहिले पनि यो घन्टी प्रयोग गर्दाखेरि उहाँको जुन अनुहार आफूपट्टि पार्नुपर्ने हुन्छ। र यसको पनि तपाईँले यहाँतिर सानो एउटा यो क्लस अर्थात् बुम्बा जस्तै, बुम्बाको चित्र जस्तै देख्न सक्नुहुनेछ। यसले चाहिँ बुम्बालाई जनाउँछ। र यो मुनि चाहिँ दुच्ची अर्थात् अमृतले भरिएको क्लस बुम्बा रहेको छ भनिन्छ। तर यहाँ पूर्ण रूपमा यसको आकृतिको पूर्ण रूपमा लेखिएको छैन, यो बनाइएको छैन, त्यसकारण स्पष्ट देख्न सकिँदैन। तर पनि यो मुनि चाहिँ हामीले जुन अमृतले भरिएको क्लस त्यसलाई जनाउने गर्छ भनेर बुझ्न सक्दछौँ। तपाईँहरूले जुन यो माथि रहेको तेङ्ग्रामा अनि यसको यहाँतिर रहेको यो अनुहारको बारेमा, यो मुनि रहेको सम्पूर्ण बारेमा थाहा पाउनु भइसक्यो। अब तपाईँले यहाँ देख्नु होला, यहाँतिर यो कमलको फुलको पातमा अङ्कित गरिएको विभिन्न अक्षरहरू छ। र यहाँ कुन कुन अक्षरहरू लेखिएको छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। यो यसमा के के अक्षरहरू लेखिएको छ तर यसले के केलाई बुझाउँछ त भन्ने विषयमा म तपाईँलाई जानकारी दिन चाहन्छु। र याद गर्नुहोस्, यो फेस रहेको छ, फेसलाई आफूपट्टि फर्काउनुहोस् र आफूपट्टि पूर्व साइड राख्नुहोस् जहिले पनि। र तपाईँले यहाँतिर यो फेसको सिधा तलमुनि एउटा अक्षर देख्न सक्नुहुनेछ। र त्यो अक्षर रहेको, त्यसको अक्षर जुन पूर्वपट्टि आफूपट्टि रहेको सिधा यो उहाँको वज्रधरको माताको सिधा तलमुनि एउटा अक्षर रहेको छ, त्यसलाई लम, हामी लम भन्छौँ। त्यहाँ अक्षर, एउटा अक्षर यो लेखिएको छ, तपाईँले राम्रोसँग पछि हेर्न नै सक्नुहुनेछ। यसले लम, यो लेखिएको चाहिँ लम लेखिएको हो। र यसले कसले जनाउँछ भन्दाखेरि नेपालीमा यसलाई लोचना भनिन्छ, र भोट भाषामा यसलाई हामी चेन्मा भन्ने गर्दछौँ। र अब क्रमशः त्यसपछि हामी यता यो जुन दक्षिण साइडबाट घुम्नेछ त्यसरी घुम्दै जान्छौँ। र पूर्व दक्षिण अर्थात् यो पूर्व साइड र यो दक्षिण साइडको बिचमा रहेकोले के लेखिएको छ भने त्यहाँ बम, बम लेखिएको छ। र जसले नेपालीमा हामी कसलाई जनाउँछ भन्दा वासुधारी उहाँलाई जनाउँछौँ, हामी बोट भाषामा नुर्गिनमा भन्छौँ उहाँलाई, नर्गिनमा हो, नर्गिनमा उहाँले जनाउँछ। र यहाँतिर दक्षिणपट्टि अघि यो दक्षिण र पूर्वको बिचमा रहेको एउटा भाग रहेको थियो, त्यसले बाम अर्थात् नर्गिनमा वासुधर उहाँले जनाउँछ भने अब दक्षिणमा रहेकोले मम अर्थात् हामी नेपालीमा यसलाई मामाकी भन्ने गर्दछौँ। र बोट भाषामा यसलाई दगी महम न्युम्मा भनेर पनि चिन्ने गरिन्छ। र अब दक्षिण र पश्चिमको बीचमा रहेको भाग दक्षिण पश्चिमले कसलाई जनाउँछ भने हामी यहाँ चुम भन्ने अक्षर लेखिएको हुन्छ, यसले यहाँ चुम भन्ने अक्षर लेखिएको छ। यो तपाईँहरूले यो चुम लेखिएको हो, र यसमा चुन्द
नेपालीमा चुन्द भन्छौँ, उहाँलाई जनाउने गर्दछौँ, र भोट भाषा हामी कुल्जेमा भन्ने गर्छौँ, उहाँलाई जनाउने गर्दछौँ। र यो नोप पश्चिममा, अब पश्चिममा कुन अक्षर रहेको छ त भन्दाखेरि पम, यस पश्चिममा पम रहेको छ, र हामी यसलाई को यसले कसलाई जनाउँछ भन्दाखेरि गोकर्म, गोकर्मलाई जनाउने गर्दछौँ। नेपालीमा हामी यसलाई पेन्दारावासिनी, पेन्दारावासिनी भनेर भन्ने गर्दछौँ। र तपाईँहरूले अब पश्चिम र उत्तरको बिचमा एउटा भाग अक्षर देख्नुहुनेछ, र जसमा रहेको छ भ्रीम, यहाँ के छ भ्रीम भनिन्छ, जसलाई हामी के कसलाई जनाउँछ भन्दाखेरि भ्रिकुटी, उहाँलाई जनाउने गर्दछ। र हामी तिब्बतीयन भाषामा उहाँलाई ठुङ्गेर चेन्मा पनि भन्ने गर्दछौँ। तपाईँले अब उत्तर देख्न सक्नुहुनेछ, यो उत्तरपट्टिकोमा ताम रहेको छ, ताम, र तामले तारा अर्थात् ढोल्मा उहाँलाई जनाउने गर्दछ। र त्यसै गरी यहाँ उत्तर र पूर्वको बिचमा, उत्तर पूर्वको बिचमा मम भनेर एउटा अक्षर लेखिएको छ, यो मम लेखिएको हो, तपाईँले हेर्न सक्नुहुनेछ, यो मम लेखिएको छ, तपाईँले आफ्नो हातमा लिएर पनि हेर्न सक्नुहुन्छ। र यसले मालिनी अर्थात् माला धारण गरेको देवीलाई जनाउने गर्दछ, हामी तिब्बतीयन भाषामा यसलाई ठेवामा भन्ने गर्दछौँ। र यहाँतिर आठवटा अष्टदेवीहरूको आफ्नो एउटा अक्षरहरू लेखिएको छ, र यी सबैले जति पनि मैले अघि कुन कुनलाई जनाउँछ भनेर एउटा प्रतीकको नामहरू भने, उहाँहरू सबै अष्टदेवीहरू हुन् र अष्टदेवीलाई जनाउने गर्दछ यहाँकोले। र तपाईँहरूले अब यहाँतिर यो देख्नु भएको होला, यहाँतिर एउटा यो ड्रागन छ, ड्रागनको मुखबाट यो दुईवटा धागोहरू निस्किएको छ, यो धागो जुन यो एउटाबाट निस्किएको अर्कोमा जोडिएको यो पुरै सिङ्गै छ, यसलाई हामी ढ भन्ने गर्छौँ। र यो जुन आदि मात्र छ, तिनवटा आदि निस्किएको छ, त्यसलाई टचे भन्छु। र त्यसको बिचमा तपाईँहरूले वज्रको चित्रहरू देख्नु भएको होला, वज्रको चित्रहरू अङ्कित गरिएको छ, र यसको आफ्नो एउटा प्रतीकात्मक अर्थहरू रहेको छ, जसमा हामीले शेकमा शी र शेकपा शी भनेर गर्ने गर्छौँ, उहाँहरूलाई जनाउने गर्दछ। तपाईँहरूले यो फेसको सिधै हेर्नु होला, यो फेसको सिधा यो पूर्वपट्टि हो, यो हामीले किनभने आफूपट्टि फर्काउनु पर्छ र आफूपट्टि पूर्व हुन्छ, यसको सिधा तलमुनि यहाँतिर लम भन्ने अक्षर लेखिएको हुन्छ भनेर अघि मैले तपाईँलाई भनिसकेँ। र त्यसको तलमुनि एउटा वज्रको चित्र रहेको, वज्र अङ्कित गरिएको छ, हेर्नु होला, यो फेसको सिधा डाइरेक्ट तलमुनि वज्र छ। र यसले कसले जनाउँछ भने, यसले नमनम अर्थात् भैरवचन उहाँलाई जनाउने गर्दछ। र यहाँतिर दक्षिण पश्चिममा एउटा रहेको छ, किनभने आठवटा अङ्कित गरेको छ, यो पूर्वपट्टि पर्यो र यो दक्षिणपट्टि पर्यो, पूर्व र दक्षिणको बिचमा दक्षिण पश्चिम रहेको छ, त्यसमा कसलाई जनाउँछ भन्दाखेरि चेन्मा अर्थात् लोचना उहाँलाई जनाउने गर्दछ। र यतापट्टि रहेको जुन दक्षिणपट्टिको भागमा रहेकोले कसलाई जनाउँछ भन्दाखेरि रिन्जुङ अर्थात् रत्न सम्भव उहाँलाई जनाउने गर्दछ। र यो दक्षिण र पश्चिमको बिचमा रहेको दक्षिण पश्चिमको भागले कसलाई जनाउँछ भने मामाकी उहाँलाई जनाउने गर्दछ। र पश्चिमपट्टि रहेको जुन भाग छ, पश्चिमपट्टि रहेकोले हौपक्मी अर्थात् अमिताभ उहाँलाई जनाउने गर्दछ। र यो पश्चिम र उत्तरको बिचमा रहेको उत्तर पश्चिमले कसलाई जनाउँछ भन्दाखेरि गोकर्म अर्थात् पेन्दारावासिनी भनेर उहाँलाई जनाउने गर्दछ। र अब रह्यो यो उत्तरपट्टिको भाग, उत्तरपट्टिको भागले कसलाई जनाउने गर्दछ भन्दाखेरि धेडुप अर्थात् अमोघ सिद्धि उहाँलाई जनाउने गर्दछ। र उत्तर र पूर्वको बिचमा, उत्तर पूर्वको बिचमा रहेकोले धोलमा तारा उहाँलाई जनाउने गर्दछ। यसरी आफ्नो एउटा जनाउने स्थान रहेको छ, शेकपा शी र शेकमा शी भनेर उहाँले जनाउने गर्दछ। र मैले भने उहाँहरूलाई जुन पूर्वमा भैरवचना थियो, र भैरवचना पछि भैरवचनाको माता चेन्मा लोचना उहाँले जनाउने गर्दछ, र दक्षिणमा रिन्जुङ अर्थात् रत्न सम्भव, र त्यसको पछाडि उहाँको माता मामाकी उहाँलाई जनाउने गर्दछ। र त्यस्तै गरी यहाँ पश्चिममा होपक्मे रहेको छ, र होपक्मेको माता घ्युकर्म उत्तर पश्चिममा उहाँले जनाउने गर्दछ। र उत्तरमा धेरै रूप अमोघ सिद्धि उहाँ रहेको छ, र उहाँको माता ढोमा उत्तर र पूर्वको बिचमा रहेको छ। यसरी आफ्नो एक एकवटा आफू पछि आफ्नो मातालाई जनाउने गरी यसमा आठवटा भगवानहरूलाई जनाइने गर्दछ।
तपाईँहरू आजको यो भिडियो कस्तो लाग्यो? आशा छ निकै राम्रो लाग्यो होला। र तपाईँहरूलाई कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र तपाईँहरूको प्रश्न र जिज्ञासाहरू छ भने नि कमेन्ट सेक्सनमा लेखेर सोधिदिनु होला। र आगामी दिनहरू पनि यस्तै भिडियोहरू ल्याउने छौँ। र तपाईँले जुन यो वज्रको बारेमा भिडियोहरू अहिलेसम्म हेर्नु भएको छैन भने हेर्नुहोला, म त्यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिने नै छु। र आगामी दिनहरूमा नै यस्तै बौद्ध धर्म सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।